बत्ती भारतले कुनै पनि बेला बन्द गर्न सक्ने भएकोले आर्थिक समस्या जहिले पनि आउन सक्छ, कुनै पनि समयमा। नेपालको विद्युतको साँचो भारतलाई किन प्रश्न गर्न चाहन्छ दिपेन्द्र कण्डेल। भारतले चाहेमा मात्र लोड सेडिङको अन्त्य हुने मेरो देश किन यस्तो भयो प्रश्न गर्न चाहन्छ। कोशीको ढोकाको चाबी भारतलाई दिँदा नेपाली डुबानमा परे। भोलि भारतले बत्ती बन्द गरिदियो भने नेपालका उद्योगहरू पनि डुबानमा पर्ने हो। मलाई समय चाहियो। नेपालको लोड सेडिङ नेपालको बत्तीले कहिले हटाउँछ? कतै भारतले दिएको बत्तीको कारण एमसीसीबाट भारतलाई बत्ती दिन लागेको त होइन? यो पनि विश्लेषण गर्न सक्छ दिपेन्द्र कण्डेलले। किन बोल्दैन विद्युत प्राधिकरण एमसीसी को बारेमा जबकि ट्रान्समिसन लाइनको कुरा आएको छ? मलाई लाग्छ टुकी बाल्न तयार छ दिपेन्द्र कण्डेल। टुकी बालेरै एसएलसी निकालेको कि टुकी कि एमसीसी एउटा रोज्न पर्छ नेपाली जनता। म मेरो देशको आफ्नो माटोको स्वच्छ पानीको बत्ती बाल्न चाहन्छु। के म गलत भएँ? राजनीतिक विषादी छ भारतको बत्ती। बत्तीको कारणले सरकार हटाउन र सरकार बनाउन सक्छ। केपी ओली सरकारलाई हटाउन चाहे भने उसले लोड सेडिङ गरायो भने जनता उफार्न सक्छ। यसमा पनि नेपाली सचेत हुनुपर्छ। केपी को कारणले, कुलमानजीको कारणले फेरि यो भयो भनेर जनता उफार्न सक्छ। भारतले चाहे भने भोलि बिहान 18 घण्टा लोड सेडिङ हुन्छ यो देशमा। आइए कणेल जी भन्नु होला। कैसे है? ठीक है। आइए कणेल जी, आप तो बहुत स्मार्ट दिख रहे हैं भन्नुहुन्छ होला। हाँ, मैंने ड्रेस चेंज किया है ना, आपको ऐसा लग रहा हो। नेता बोल्नुहुन्छ, आपका फेस भी ग्लो चमक दिख रहे हैं। वो हम हो सकता है, मेरे को पता नहीं, हमको पता है ना कणेल जी। आप तो 24 घंटा बत्ती बालने वाले में से है ना अभी। यही सुनना पड़नी मैंने। हाँ वो तो है। हाँ, आपको कैसे पता होगा? हमें ने दिया है ना वो बत्ती। यही सुनना पड़ने दिपेन्द्र कण्डेल ने। दिपेन्द्र कण्डेल सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा। थ्याङ्क यू सो मच। केही दिन अगाडि मात्रै हामीले तपाईँसँग अन्तर्वार्ता गरेका थियौँ। कुलमान घिसिङको विषयमा पुनर्नियुक्तिको विषय जसरी उठिरहेको छ, सर्वसाधारण जनताहरूले जुन माग राखिरहनु भएको छ र तपाईँले ठ्याक्कै भन्नुभएको थियो कुलमान घिसिङको मात्रै योगदान छैन यसमा, प्रधानमन्त्री केपी शर्मा ओली लगायतको ठुलो योगदान छ नेपालमा लोड सेडिङ हट्नमा। र भारतको बिजुली बिना चाहिँ कुलमान घिसिङलाई लोड सेडिङ नेपालमा हटाएर देखाउन चुनौती पनि दिनुभएको थियो। केही समयपछि फेरि कुराकानी गरौँला, केही तथ्यहरू लिएर आउँदैछु भन्नुभएको थियो। गर्दैछौँ। लोड सेडिङ हटाउन सहयोग गर्ने सम्पूर्ण नेपाल सरकारको मातहतमा रहेर काम गर्ने सम्पूर्ण कर्मचारीहरू, मन्त्रीदेखि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व कर्मचारीहरूलाई दिपेन्द्र कण्डेलले सल्युट गरेको थियो र आज पनि गर्छ। लोड सेडिङ हट्यो, जिन्दाबाद। को नाम लिएर जिन्दाबाद गर्ने, आफ्नो कित्तामा बस्ने, जिन्दाबाद गर्ने। लोड सेडिङ हटाउन सहयोग गर्नेलाई धन्यवाद भन्न कति पनि कन्जुस्याइ गर्न नसक्ने एउटा पात्र दिपेन्द्र कण्डेल हो। र दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर भएर कुनै एउटा मात्र साइडलाई च्यापेर दिपेन्द्र कण्डेल कुरा गर्न जान्दैन। आर्थिक, सामाजिक र राजनीतिक अवस्थामा मेरो विश्लेषण रहने गर्छ सन्दीपजी। लोड सेडिङ हटाएको कारण सम्पूर्ण नेपाली खुसी भएको यथार्थ कुरा हो र दिपेन्द्र कण्डेल पनि खुसी भएको कुरामा दुई मत छैन। यसलाई अलिकति सामाजिक कारणले गर्दा पनि म एकदमै मेरो मन चौडा भएको छ र हल्का म आफै एउटा बिजनेस गर्छु, मेरो आफ्नो एनजिओहरूबाट मैले काम गर्छु, घरमा बत्ती बाल्नुपर्छ। त्यसका आर्थिक रूपमा पनि यसले नेपालको अर्थतन्त्रलाई सुधार गरेको कारणले गर्दा पनि मैले त्यो अभिव्यक्ति राखेको हो र मैले हजुरलाई केही समयपछि बोल्छु भनेर राखेको शब्द के हो भने अब आज विश्लेषण हुन्छ आर्थिक कुरामा र आज विश्लेषण हुन्छ राजनीतिक कुरामा। राजनीतिक अवस्थाबाट यो लोड सेडिङ के हो
आर्थिक अवस्थामा यो लोड सेडिङको अर्थ के हो भन्ने कुराको विश्लेषण गर्न दिपेन्द्र कण्डेल आज तयार अहिले पछिल्लो समय त धेरैजनाले इन्भर्टर राख्न सुरु गरिसक्नुभयो। सामूहिक सञ्जालभरि इन्भर्टर मैले त राख्नु पर्यो है भनेर यस्तो अवस्था छ भनेर पोस्ट गरिरहेको हो। सामाजिक सञ्जाल नेपाल सरकार होइन, सामाजिक सञ्जाल अमेरिकाले बनाएको एउटा फेसबुकको एउटा पोर्टलमा आफ्नो एकाउन्ट खोलेर लगइन गरेर आफ्नो डिटेल्स अमेरिका पठाएर लिएको युजर आइडीमा रमाउने एउटा चलचित्रको एउटा प्लेटफर्म मात्रै हो। म भन्दैछु सामाजिक सञ्जाल। लोड सेडिङ हटाएको कारण सम्पूर्ण नेपाली खुसी भएको यथार्थ हो। घरमा बत्ती आयो, बत्ती आयो। कल कारखानाहरू चल्न पाए, लेबरहरू आउन पाए, म्यानेजरहरू आउन पाए, काम गर्न पाए, तलब पाए। अफिसमा समस्या भएन, मेरै अफिसमा पनि समस्या भएन। पावर ब्याङ्क बोक्ने गर्थे, पावर ब्याङ्क बोक्नु परेन दिपेन्द्र कण्डेलले पनि। जेनेरेटर बाट निस्किने पोल्युसन जुन थियो त्यो पनि घटेको मैले देख्छु। इन्भर्टर किन्दा महँगो पर्थ्यो त्यो पनि अब परेन। सबैलाई सम्मान छ, सबैलाई धन्यवाद छ, लोड सेडिङ हटेको छ। अब आज म दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर होस् या यो देशको नागरिक होस्, कुनै पनि घटना विषयमा विश्लेषण गर्ने एउटा अधिकार राख्छु। म यो देशको सिटिजन हो। म कुनै अमेरिकाको पासपोर्ट च्यातेर आएको व्यक्ति होइन। म नेपालको असली नागरिक हो र म एउटा पब्लिक इनोभेटरको रूपमा तीनवटा तहबाट विश्लेषण गर्ने व्यक्ति हो, जसले आर्थिक, सामाजिक र राजनीतिक तहबाट कुनै पनि घटनालाई विश्लेषण गर्ने गर्छ। लोड सेडिङ हटाउन सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिने काम मेरो सकियो। अब आयो पालो आलोचनाको। आज बुझ्दै हुनुहुन्छ, आलोचना गर्दै हुनुहुन्छ। मेरो तथ्यले त्यही भन्दैछ र त्यही काम गर्दैछु। आज सन्दीपजी मलाई कुन कित्तामा राखेर हेरे, कुन कित्तामा राखेर हेरेन त्यो मेरो कन्सर्नको। तपाईले त प्रष्ट रूपमा भने नि केपी शर्मा ओली प्रधानमन्त्रीको त झोले नै भनेर धेरैले कमेन्ट पनि। मैले एउटा झोला बनाउन दिएको छु ठमेलमा, त्यसमा केपी ओलीको नाम पनि राख्न दिएको छु। त्यो झोला बोकेर पनि हामी इन्टरभ्यू गरौँला। धन्यवाद छ ती पात्रहरूलाई। नेपालमा कुनै पनि कुरा उत्पादन भएन, जस्तो पेट्रोलियम प्रडक्ट जो नेपालमा उत्पादन हुन सक्दैन, खानी छैन। नुन नेपाल समुद्रसँग जोडिएको छैन। भोलि पानी जहाज आउला र उताको समुद्रबाट नुन आउला त्यो मलाई थाहा छैन। यस्ता अत्यावश्यक वस्तुहरू जो आफूसँग हुँदैन त्यसलाई नेपाल सरकारले विदेशबाट खरिद गरेर ल्याएर भए पनि गुड्स एन्ड सर्भिसेस नेपाली जनतालाई दिने उहाँहरूको कर्तव्य हो र त्यो गर्नुपर्दछ। नेपालमा उत्पादन हुन सक्ने हुने गरेको कुनै पनि गुड्स एन्ड सर्भिसेस त्यो नेपालीलाई घर घरमा पुर्याउनु पर्ने नेपाल सरकारको जिम्मेवारी हुन्छ, जो कोही सरकारमा बसे पनि। हिजोको सरकारको पनि जिम्मेवारी थियो, आजको सरकारको पनि जिम्मेवारी छ, भोलिको सरकारको पनि जिम्मेवारी हुनेछ। अब कदम कदाचित बाहिरबाट ल्याउन सकिन्छ। सामान ल्याउन अर्थात् माग पुरा गर्न जिम्मेवारी पाएको व्यक्ति, जिम्मेवारी पाएको संस्था तथा मन्त्रालयले समयमा नै त्यो काम गर्न सक्नुपर्दछ र त्यसको निगरानी सम्बन्धित मन्त्रालय तथा प्रधानमन्त्री कार्यालयले गर्नुपर्दछ। उदाहरणको लागि आज मल समयमा आएन। किन आएन? कारबाहीको कुरा पछिको कुरा हो। समयमा किन आएन? निगरानी पुगेन, मोनिटर गर्नुपर्थ्यो, त्यो कुरामा चुक्यो नेपाल सरकार। नेपालले नै उत्पादन गर्ने गरेको मल आज विदेशबाट ल्याउँदा पनि समयमा आएको छैन सन्दीपजी। तर पनि हाम्रा मन्त्रीहरू भन्छन् एक छाक खान धौधौ भएको केटाकेटीलाई 5 छाक खान्छन् भन्दै हिँडेका छन्। त्यसकारण आलोचना हुन्छ नेपाल सरकारलाई। यो एउटा उदाहरण रह्यो। यो कुरा म मान्न तयार छु कि केही समयको आवश्यकतालाई पुरा गर्न विदेशबाट बत्ती ल्याउन सकिन्छ, कुनै पनि वस्तु ल्याउन सकिन्छ। तर यदि त्यो वस्तु नेपालमा उत्पादन गर्न सकिन्छ भने, प्रश्न बुझ्नु होला, यदि त्यो बत्ती नेपालमा उत्पादन गर्न सकिन्छ भने, सकिन्छ, अलिक गाह्रो छ म भन्छु तपाईँलाई, सकिन्छ भने त्यसलाई विस्थापित गर्दै लानुपर्ने एउटा नीति बनाउनु पर्छ। कुरा बुझ्दै हुनुहुन्छ? पेट्रोलियम प्रडक्ट नेपालमा उत्पादन हुन नसक्ला, त्यो आयात नै हो। तर केही समयको लागि लोड सेडिङ हटाउन हामीले बाहिरबाट पैँचो माग्नुपर्छ। मसँग पैसा पुगेन, सन्दीपजीसँग मैले पैँचो माग्नुपर्छ, सापट्टि माग्नुपर्छ। हजुरको क्यामेरा मलाई 5 दिनलाई दिनुहोस्, यति पैसा दिन्छु भन्नुपर्छ। तर सधैँ म हजुरको क्यामेराको पछाडि होइन। अबको 21 दिनमा मेरो क्यामेरा आउँछ भन्ने तयारी पनि दिपेन्द्र कण्डेल अथवा सामान्य नागरिकले पनि आफ्नो एउटा घर चलाउँदा पनि गर्नुपर्छ। र
नेपाली जनताको हातबाट बन्न सक्ने यदि त्यो सामान छ भने, यदि त्यो सामान नेपालमा उत्पादित हुन सक्छ भने, अविलम्ब बनाएर उत्पादन गरेर त्यसलाई विस्थापित गर्नुपर्दछ भन्ने सम्पूर्ण नेपालीको एउटै मत हुनुपर्दछ। म अरूले देखेको देश बनाउन आएको होइन, म दिपेन्द्र कण्डेलले देश देखेको देश बनाउन आएको हो। मैले देखेको, मैले हेरेको, मैले सोचेको, मैले जानेको देश बनाउन आएको हो। त्यसकारण विश्लेषण जसले पनि गर्न सक्छ, तर म अरूलाई चित्त बुझ्ने देश बनाउन आएको पात्र म होइन। म एक्लै छु, ठिक छ, तर आँखा मेरो फरक छ। तर जनतालाई चित्त बुझ्नु पर्यो। दिपेन्द्र कण्डेल एकजनालाई चित्त बुझेर हुन्छ, देश बनाउने कुरामा चाहिँ। दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर हो, चुनाव लड्दैन, कसैको भोट लिँदैन, समाजसेवा गर्नलाई कसैको नोट पनि लिँदैन। तर यो देश गलत दिशामा गएको छ भने दिपेन्द्र कण्डेल एक्लै भए पनि सहेर बस्दैन। वास्तविकता जनताको अगाडि ल्याएरै छाड्छ। जनता के हुन्? तह तहका जनता छन्, जिल्ला जिल्लाका जनता छन्। जनताले के भन्छ, सामाजिक सञ्जालमा के आउँछ, फोटो टाँसिन्छ कि भोलिको ऊर्जा मन्त्री भनेर दिपेन्द्र कण्डेलको विश्लेषण हुँदैन पत्रकार महोदय। जसरी बत्तीलाई लिएर लोड सेडिङ हट्यो मात्र देखेर, त्यो त सामाजिक बाटो, लोड सेडिङ हट्यो, लोड सेडिङ हट्यो भन्ने कुरालाई मात्र देखेर त्यही नै विकासको सुरुवात जस्तै, लोड सेडिङ हट्नु नै नेपाल विकास भए जस्तै, भारतको बत्ती बाल्दा नै नेपाल अगाडि बढे जस्तै विश्लेषण गर्दै हिँड्ने जो कोही अभियन्ता होस्, नेता होस्, मन्त्री होस्, आफ्नो क्रेडिट लिएर समाजमा त्यही नै नेपालको विकास हो भनेर हिँड्ने जो कोहीसँग पनि दिपेन्द्र कण्डेल कसरी बत्ती आयो, किन आयो, कति पैसा लाग्यो बत्ती आउँदा, हाम्रो किन उत्पादन भएन, भोलिको दिन के हुन्छ भन्ने विश्लेषण राख्ने दिपेन्द्र कण्डेलसँग कसैको कुरा मिल्छ भन्ने कुरा मलाई त्यो विश्वास छैन र ठोकेर भनिदिन्छु, कसैसँग मेरो कुरा मिल्नेवाला छैन। अब आउनुहोस्, नेपालको आजसम्मको सबैभन्दा ठुलो आयोजना कहाँ छ भनेर कसैले प्रश्न गर्यो भने इन्जिनियर कण्डेल दिपेन्द्र कण्डेल जन्मेको जिल्ला स्याङ्जामा छ भनिदिँदा केही फरक पर्नेवाला छैन। नेपालको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हाइड्रो पावर प्रोजेक्ट मध्ये सबैभन्दा ठुलो कुन हो भन्दा कालीगण्डकी भनेर भन्दा फरक पर्दैन। तर त्यहाँबाट उत्पादन भएको 144 मेगावाट बत्ती नै नेपालको ठुलो योजना भन्नुपर्दा इन्जिनियर दिपेन्द्र कण्डेल आफ्नै जिल्लामा उत्पादित भएको बत्ती भए पनि लाज लागेको छ आज मलाई। 2002 सुरु भएको त्यो बत्ती 144, कति सरकार बने यो देशमा, 145 को हाइड्रो पावरको लाइन उत्पादन नेसनल ट्रान्समिसन लाइनबाट नेसनल ग्रिडमा जोड्ने हैसियत कुनै सरकारले राखेको छैन। यही हो कुरा मेरो। 2002 अर्थात् लगभग 19 वर्ष भयो। रह्यो कुरा के हामीले लोड सेडिङ भन्दा पनि बत्ती उत्पादन गर्न सक्छौँ त? के नेपालमा त्यो कुरा सम्भव छ? केही तथ्य राख्न चाहन्छु। विभिन्न आयोजनाहरू चलिरहेका छन् नि अहिले। चलिरहेका छन्। ठोकेर भन्छ दिपेन्द्र कण्डेल, स्याङ्जा जिल्लाको कालीगण्डकी गाविस पहिला त्यहाँको मान्छेले दिएको सहयोगको कारण बनेको कालीगण्डकी ए प्रोजेक्ट 144 मेगावाट, त्यो नै नेपालको सर्वेसर्वा हो भनेर दिपेन्द्र कण्डेल 19 वर्षसम्म बस्नुपर्ने? के नेपालमा अरू हाइड्रो पावर किन बनेनन्? अरू हाइड्रो पावरले स्याङ्जालाई किन जितेन? यो कुरा मेरो कन्सर्नको कुरा हो। नेपालमा उत्पादन हुन सक्छ कि सक्दैन? एउटा डेटा पाएको छु। हुन त पहिला पढ्दा पनि यस्ता कुराहरू सुनिने गर्थे। 90,000 मेगावाटको अराउन्डमा नेपालमा विद्युत उत्पादन हुन सक्ने क्षमता रहेछ। 90,000 मेगावाट विद्युत, तर त्यसलाई 80 प्लसमा राख्न सकिन्छ। 84,000 भनेर हामीले 90,000 तपाईँको टेक्निकल हो, तर फिजिबल कति आउन सक्छ भन्ने कुरा हो। 84 हो। त्यसमा विन्ड पावरबाट हुन सक्छ, सोलरबाट हुन सक्छ, पानीबाट हुन सक्छ। थर्मल नर्मली हामीले पल्युसनको कारणले त्यसलाई बढी गर्दैनौँ र बाहिरबाट हामीले तेल डिजल
पेट्रोल मट्टितेल किन्नुपर्छ, त्यो अलिकति एक्सपेन्सिभ हुन जान्छ, त्यो हामी गर्दैनौँ। अर्को समुद्रको छालबाट पनि हामी बत्ती निकाल्न सक्छौँ। अब पानी जहाज आयो भने त्यो छालको कुरा पनि गरौँ। 2002 मा उद्घाटन भएको मेरो जिल्लाको, दिपेन्द्र कण्डेलले फेरि भन्छ, माइक अगाडि ल्याउनुहोस्, मेरो जिल्ला स्याङ्जा जिल्लाको 144 पछि 19 वर्षमा पनि 145 मेगावाटको आयोजना बनाउन नसक्नेलाई इन्जिनियर कण्डेलले सल्युट गर्न सक्दैन। त्यो पात्र जो कोही पनि हुन सक्दछ, पूर्व प्रधानमन्त्रीहरू पनि हुन सक्दछ, पूर्व मन्त्रीहरू पनि हुन सक्दछ। तर कहिले काहीँ सल्युट गर्नुहुन्छ, कहिले काहीँ फेरि आलोचना भन्दैछु म तपाईँलाई भन्दैछु, एउटा सामाजिक विश्लेषण हुन्छ, यो आर्थिक विश्लेषण। मेरो देशको अर्थतन्त्रलाई के फरक पारेको छ, यो विश्लेषण थियो। लोड सेडिङ अन्त्यको आवश्यकता थियो, अन्त्य भयो, तर त्यसलाई भारतलाई किन हामीले हटाउन सकिएन? लोड सेडिङ सधैँ भारतको ल्याएर जाने, म अरू डेटाहरू दिन सक्छु। के छन् त्यो तथ्याङ्क देखाइदिनु। विद्युत उत्पादन गर्न दिपेन्द्र कण्डेलले भने जस्तो सजिलो छैन। पानी चाहिन्छ विद्युत उत्पादन गर्न, पानी चाहिन्छ। नेपाल विश्वमै दोस्रो धनी जल स्रोतमा हो र? ओके, पानी चाहिन्छ, ढुङ्गा इट्टा गिटी बालुवा सिमेन्ट चाहिन्छ। कहाँ पाउने? यो अस्ट्रेलियाबाट ल्याउनु पर्ने। रड उत्पादन हुनुपर्छ, कहाँ छ यो रड? टर्बाइन बनाउनु पर्छ, पेनिस्टक बनाउनुहोस्, टर्बाइन बनाउनुहोस्, टर्बाइनमा क्याप्लान बनाउनुहोस्, तपाईँको पेल्टन बनाउनुहोस्, फ्रान्सिस बनाउनुहोस्, वाट एभर टर्बाइन तपाईँले बनाउनुहोस्। त्यो टर्बाइन पनि बन्न सक्ने देश हो यो, र बन्छ। पेनिस्टक उत्पादन हुन्छ कि हुँदैन यो देशमा? हुन्छ, इटलीबाट ल्याउनु पर्यो। डिजाइनरहरू छ कि छैन यो देशमा? इन्जिनियरहरू छ कि छैन यो देशमा? सिभिल इन्जिनियर छ कि छैन यो देशमा? मेकानिकल इन्जिनियर छ कि छैन यो देशमा? हाइड्रो पावरको नलेज राख्ने व्यक्ति छ कि छैन यो देशमा? आर्किटेक्ट डिजाइनरहरू छ कि छैन यो देशमा? इलेक्ट्रिकल इन्जिनियर्सहरू छ कि छैन यो देशमा? इन्जिनियर्सहरू उत्पादन हुन्छ कि हुँदैन यो देशमा? हरेक कुरा यही देशमा पाइन्छ, कुनै पनि देशसँग हात फैलाउनु पर्दैन। त्यसकारण हाइड्रो पावर नबन्नुमा कुनै पनि कारण देखाए पनि यो पूर्व सरकारहरू, सबै सरकारको कमजोरी भएको कुरामा प्रष्ट नेपाली बुझ्नुपर्छ भन्ने मेरो मान्यता छ। र अर्को कुरा, विभिन्न मान्छेहरूले काम गर्न सक्छन्। कन्ट्रोल गेट, रिजर्भर, इन्टेक, टर्बाइनहरू, ट्रान्सफर्मरहरू, ट्रान्समिसन लाइनहरू सबै बनाउन सकिन्छ नेपालमा। अब रह्यो हाइड्रो पावर प्रोजेक्ट, हामीले 4 तरिकाको हामीले गर्छौँ। सबैभन्दा बढी नेपालमा रन अफ द रिभर भनेको खोला आउँछ, उसको रेगुलर पानीको हिसाबमा हामीले हाइड्रो पावर प्रोजेक्ट डिजाइन गर्छौँ, जस्तो काली गण्डकी। जस्तो अर्को रिजर्भर भनेको बर्खाको पानीलाई रिजर्भ गरेर पछि हिउँदमा त्यो बाल्ने हामीले काम गर्छौँ, जस्तो कुलेखानी प्रोजेक्ट। अरू सोलर अलिकति त्यो कमजोर कुरा भयो। रिसोर्सेसको कुरामा कर्णाली र महाकाली नदीले 36,180 मेगावाट क्षमता राखेको छ। गण्डकीले 20,000 को अराउन्डमा, कोशीले 22,000 को अराउन्डमा, र अरू साना खोलाहरूले 4,000 प्लस को अराउन्डमा राखेको छ। नेपालमा यी काम गर्ने मेन पावर पनि नेपालमा रहेछन्, इन्जिनियर्सहरू पनि रहेछन् भनिदिउँ न, पानी पनि रहेछ, ढुङ्गा बालुवा गिटी रहेछ, त्यो सप्लाई गर्ने मान्छे पनि नेपालमा रहेछ। 8,000 इन्जिनियर प्रत्येक वर्ष उत्पादन हुन्छ यो देशमा। 17,000 इन्जिनियर नेपाल इन्जिनियरिङ एसोसिएसनको पोर्टलमा पाएको छु मैले। 70,000 इन्जिनियर्सको डिमान्ड छ यो देशमा। 5,000 इन्जिनियर नेपाल छोडेर गएका छन्। किन? हाइड्रो पावर बनेन। 137 कलेज र युनिभर्सिटीबाट इन्जिनियर्सहरू नेपालमा उत्पादन हुँदो रहेछ। तर यो सबै कुरा उत्पादन गर्नको लागि काबिल र उपलब्ध हुँदा पनि 2002 को मेरो जिल्लाको फेरि 144 लाई नै सबैभन्दा ठुलो भन्नु र 19 वर्ष सम्मलाई सकारात्मक सोच्ने कोही छ भने, 19 वर्ष बित्ने कुरालाई सकारात्मक सोच्ने कोही छ भने त्यो सोच्ने व्यक्तिसँग दिपेन्द्र कण्डेलको कुरा चाहिँ मिल्नेवाला छैन। लोड सेडिङ हटाएको 4 वर्ष भयो, सम्मान छ, तर अहिलेसम्म पनि अरूकै आशामा बस्नुपर्ने अवस्थालाई इन्जिनियर कण्डेलले सम्मान गर्न सक्दैन। लोड सेडिङ हटाएको सम्मान गर्छ, तर त्यो लोड सेडिङ मेरो देशको बत्तीले हटाउनुपर्छ, नेपालको बत्तीले हटाउनुपर्छ। समय 4 वर्ष भइसक्यो। कति समय लाग्छ ठ्याक्कै भन्दैछु हटाउने हो भने? भारतबाट नल्याइकन
डेटा दिँदैछु, म डेटा दिँदैछु। लोड सेडिङ हटाउने हो भने चाहिँ तर तसर्थ छिमेकी भारतको बत्ती बिना नै नेपालको लोड सेडिङ हट्यो भने त्यो दिन दिपेन्द्र कण्डेलले ताली बजाउनेछ। त्यो दिनको प्रतीक्षामा छ दिपेन्द्र कण्डेल। केही समयलाई बत्ती चाहियो, ठिक छ, तर आजको दिनमा पनि 58%, आधाभन्दा बढी, हाम्रो रिक्वायरमेन्टको आधाभन्दा बढी एउटा हिसाब आउँथ्यो एसएलसीमा 2 नम्बरको, यतिको 1243 मेगावाटको 58% भनेको कति हो भनेर हो त्यो म्याथको सल्भ गर्नु 653 अराउन्डको उत्तर आउँछ। यति बिजुली भारतबाट ल्याइएको छ। तसर्थ भारतको बत्ती बालेर सधैँ बस्नुपर्ने हो भने नेपाल सरकारले इन्जिनियर कडेललाई भन्दै हुन्छ सोलरबाट हुन्छ कि मुस्ताङमा घर बनाएर विन्ड पावरबाट बत्ती बनाउँछु कि, त्यो मेरो कन्सर्नको कुरा हो। तर भारतको बत्तीमा दिपेन्द्र कण्डेलको नाक ठुलो हुन सक्दैन सन्दीपजी। यो कुरा बुझे हुन्छ कोले बुझ्नुपर्ने, सुने हुन्छ कोले सुन्नुपर्ने। भारतको बत्तीमा दिपेन्द्र कण्डेलको अनुहार चमक हुनेवाला छैन। अब आयो कुरा, 4 पाना बाँकी छ। भारतको बत्तीमा विषादी मिसिएको छ, राजनीतिक र आर्थिक विषादी। त्यही विश्लेषणको लागि बोलाएको हो पत्रकार साथी मैले। नेपाल इन्जिनियरिङ एसोसिएसन को डेटामा 17,000 इन्जिनियर्स पनि हामीले देखेका छौँ। पैसा आर्थिक विषादी 1 नम्बर, पैसा बाहिर गएको छ, त्यो पनि मेरो दुश्मनी देशकोमा। अमेरिकामा भारतमा पैसा गयो भने रिस उठ्छ मलाई। यो दुश्मन हो यिनीहरू। दुश्मनलाई पैसा बुझाउने? नो, नट पोसिबल। नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइए को 406 मेगावाट, प्राइवेट सेक्टरको 184 मेगावाट, भारतको 653 मेगावाटले बल्ल आजको दिनमा हामी बसेका छौँ। 2019-18 को डेटामा 20 बिलियन रुपियाँ भारत गएको पाइएको छ। 20 बिलियन, यो भनेको 20 अरब पैसाको हाराहारीमा पर्छ एक वर्षमा। 20 अरब एक वर्षमा। भारतको बत्ती नेपालको बत्ती भन्दा महँगो पर्छ। महँगो किनेका रहेछौँ हामीले। 2016 मा बत्ती आयो, 4 वर्ष भयो, लगभग 5 वर्ष हुन लाग्यो। 653 मेगावाटको 9 सेन्ट को अराउन्डमा बत्ती आउँछ। 0.09 को अराउन्ड, 0.9 सेन्ट पर युनिट हुन्छ भारतको। एउटा हाइड्रो पावर बनाउन कति लाग्छ? 2500 देखि 5000 US डलरसम्म लाग्छ। नेपाल जस्तो देशमा 2500 मा बन्न सक्छ अथवा गर्न सक्छ? त्यो सम्भव छ। सम्भव छ। किन सम्भव छ भन्दा सबै कुरा नेपालमा छ। इन्जिनियर इटलीबाट ल्याउनु पर्दैन, पेनिस्टक जापानबाट मगाउनु पर्दैन, नेपालमा कई कारखानामा बनाउन सकिन्छ। ब्राजिलबाट कुनै एउटा डिजाइनर ल्याउन जरुरी छैन। र नेपाल हिमाल पहाड तराई भएको कारणले गर्दा नेपालमा जो हेड हुन्छ यो जहिले पनि बढी हुन्छ। त्यसकारण प्रोडक्टिभिटी जहिले पनि नेपालमा बढी देखिएको छ। कति नेपालीले जागिर गुमाए यो बत्तीको कारणले गर्दा। ट्र्याक्टर चलाउनेले पनि जागिर गुमाए, मजदुर, ढुङ्गा, गिटी, बालुवा, सिमेन्ट, आइरन रड फ्याक्ट्री, इन्जिनियर, डिजाइनर, बिल्डर, क्रेन, डोजर चलाउने, ट्रिपर चलाउने, गाडी चलाउने कर्मचारीका सहयोगीहरू, इरिगेसन हुन सक्थ्यो, खानेपानी हुन सक्थ्यो, सबैले जागिर गुमाए। जागिर दिन सकिन्थ्यो त्यो बत्तीको कारण। केही समयलाई ल्याउने हो, तर विस्थापित किन भएन? आज पनि भारतको हातमा नेपालको बत्तीको साँचो किन सन्दीपजी? जसले कमेन्ट गरेका छन् सायद उनीहरूले पनि जागिर पाउँथे होला, बाहिर जान पर्ने थिएन होला। नेपालको स्वच्छ पानीलाई सदुपयोग किन भएन? नेपालको पानीको सदुपयोग किन भएन? आफ्नो देशको रिसोर्सेसलाई सदुपयोग गर्नुहुन्न र बाहिरबाट ल्याएर पनि उफ्रिनुहुन्छ। त्यही कारणले यो देश यस्तो बन्यो। त्यही कारणले देश बनाउन सक्ने हिम्मतवाला व्यक्तिहरूले देश छोडेर गए। यही नै दुःखद इतिहास
र तितो सत्य नेपालको र नेपालको भविष्य। नेपालका इन्जिनियर काम नपाएर विदेशिनु पर्यो। भारतका इन्जिनियरले बनाएको बत्ती ल्याइदिएपछि यही हो तितो सत्य। नेपालमा बत्ती उत्पादन गर्नुपर्छ भन्ने दबाब भएन, लोड सेडिङ हट्यो। बत्ती उत्पादन गर्नुपर्छ भन्ने दबाब भएन, लोड सेडिङ भयो भने सरकार पनि ढल्न सक्छ कि बत्ती उत्पादन गर्नुपर्छ। कर्मचारी धेरैले त क्यान्डी क्रस खेलेर समय बिताउन पाए। बत्ती भारतले कुनै पनि बेला बन्द गर्न सक्ने भएकोले आर्थिक समस्या जहिले पनि आउन सक्छ, कुनै पनि समयमा। काम भइरहेका केही योजनाहरू र केही योजनाहरू जो क्यान्सिल भएका छन् यो 4-5 वर्षको यो अहिलेको सरकारको कार्यकालमा, त्यो म देखाउन चाहन्छु। बुढी गण्डकी 1200 मेगावाटको प्रोजेक्ट किन क्यान्सिल भयो? चाइनालाई दिएको ठेक्का निकालेर भारतलाई ठेक्का कसको नेतृत्वमा र किन, यो जनता जान्न चाहन्छ। ऋषि धमलाजी सोध्नुहोस् प्रश्न, बुढी गण्डकी 1200 मेगावाट किन क्यान्सिल भयो? अरुण तेस्रो 2022 900 मेगावाट बनाउने छ, लेखेर राख्नुहोस् 2022 मा बन्दैन थियो, लेखेर राख्नुहोस्। अप्पर तामाकोशी 456 मेगावाट 2020 नोभेम्बर, आज सेप्टेम्बर हो, 2 महिना छ, हेरौँला हामी पनि, छानामा गिरौँला हुनेवाला छ त्यो पनि। रसुवागढी 111 मेगावाट 2020 को फेब्रुअरीमा बन्नुपर्ने थियो, सायद त्यही बालेको हो नेपालीले? उत्तर दिनुहोस् मलाई। मिडल भोटेकोशी 102 मेगावाट 2021 को डेडलाइन दिएको छ, त्यो पनि हेरौँला समयमा बन्छ कि बन्दैन। यही हो यथार्थ। भारतसँग हाम्रो पैसालाई भारतले करेन्सी पेग गरेको छ। मैले तपाईलाई भनेको थिएँ, मेरो देशको पैसालाई 160 बनाएको छ उसले, 145 थियो। उसैलाई प्रोजेक्ट दिँदाखेरि नेपाल जहिले पनि तल पर्छ। उसको हाली मुहाली भयो करेन्सीको, उसको घटे पनि नेपालको 160 नै हुन्छ। त्यस कारणले गर्दा अब तपाईं आफै भन्नुहोस्, लगभग 700 मेगावाट बत्ती भारतबाट आएको छ र योजनाहरू समयमा बनेका छैनन् र बन्नेवाला सम्भावना पनि देखिँदैन। नेपालको वास्तविक लोड सेडिङ कहिले हुन्छ मलाई उत्तर दिदिए हुन्छ सबैले। लोड सेडिङको अन्त्यको डेट मलाई दिनुहोस्। अन्त्य भएको छैन। सुन्नुहोस्, म मेरो देशको बत्ती बाल्न चाहन्छु। म भारतको बत्ती केही समयलाई बाल्थेँ होला। यही हो म, यही हो दिपेन्द्र। भारतबाट ल्याएको बत्ती यदि मेरो देशमा उत्पादन हुन सक्थेन भने सायद हाइड्रो पावरको इतिहासमा दोस्रो धनी देश जलस्रोतको आधारमा होला। हाइड्रो पावरको इतिहासमा नेपाल उच्चमा पर्न सक्छ। तर पनि 1000 मेगावाट सम्म पनि एनईएमा राख्न नसक्ने सरकारहरू, राख्न नसक्ने कर्मचारीहरू दिपेन्द्र कण्डेलको आँखामा सम्मानित हुन सक्दैन। सन्दीपजी प्रश्न बुझे हुन्छ। मेरो देश हो यो, मैले पनि ट्याक्स तिरेको छु। म कसैको भोट लिएको छैन, त्यही जनताले जे भने त्यही बोल्नलाई। कसैको नोट लिएको छैन मैले, उसलाई जे मनपर्छ मैले त्यही गर्नलाई। मलाई मनपर्ने कुरा गर्ने हो, मेरो छोराको भविष्य हेर्ने हो। म राजनीतिज्ञ, मलाई भोलि भोटको लागि बोल्ने होइन, म यथार्थको लागि बोल्ने हो। आर्थिक सामाजिक राजनीतिक तिनै तहमा विश्लेषण हुन्छ। राजनीति गर्नेले राजनीतिक विश्लेषण मात्रै गर्छ। सामाजिक अभियन्ताले समाजले जे भन्छ, जे भन्दा मिल्छ त्यही मात्रै भन्छ। अब 104 वटा प्रोजेक्टहरू छन् जो इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरूबाट, बाहिरकोबाट, त्यसबाट थोरै थोरै आउने कुरा हो। त्यसकारण पब्लिक इनोभेटरले एयरपोर्ट बनेको फोटो हेरेर वाह वाह भन्नेवाला छैन। आजको दिनमा एयरपोर्ट बनाउने हो भने इनोभेटर भनेको इनोभेसन हो। सके विश्वको नम्बर 1 एयरपोर्ट हुनुपर्छ, नसके एसियाको भए पनि नम्बर 1 एयरपोर्ट हुनुपर्छ। बाटो अरूले देखेको बाटो मैले देखेको होइन, विश्वमा अहिले बनेको लेटेस्ट टेक्नोलोजीको बाटो देखेको हो मैले। त्यसलाई भन्छ इनोभेसन। त्यही इनोभेसनको लागि आएको व्यक्ति हो दिपेन्द्र कण्डेल र पब्लिक इनोभेटर मेरो टाइटल हो। भारतको बत्तीबाट हटेको लोड सेडिङ जस्ता कुरालाई लिएर नाक फुलाउन दिपेन्द्र कण्डेलले सक्दैन। म पनि हेरौँला कस्तो देश बनाउनुहुन्छ तपाईहरुले, हेर्दै जान्छु म पनि। यस्तो देश त मैले बनाएको होइन होला र अब बनाउने देशहरू हजुरले निकालेका नेताहरू, हजुरले निकालेका अभियन्ताहरूले
यो देश कस्तो बनाउँछन् त्यो पनि म हेरेर बस्छु। नेपाली जनताले सामाजिक सञ्जालमा भविष्यका मन्त्री र प्रधानमन्त्री बनाएको कुनै पनि व्यक्ति पनि यो देश बनाउन सक्षम छैनन् भन्ने कुरा ठोकुवा गरेर भन्न सक्छ दिपेन्द्र कण्डेल। अब राजनीतिक कुरा सुन्नुहोस्, आर्थिक सिद्धि, राजनीतिक। नेपालको विद्युतको साँचो भारतलाई किन प्रश्न गर्न चाहन्छ दिपेन्द्र कण्डेल। भारतले चाहेमा मात्र लोड सेडिङको अन्त्य हुने मेरो देश किन यस्तो भयो प्रश्न गर्न चाहन्छ। कोशीको ढोकाको चाबी भारतलाई दिँदा नेपाली डुबानमा परे, भोलि भारतले बत्ती बन्द गरिदियो भने नेपालका उद्योगहरू पनि डुबानमा पर्ने होला। मलाई समय चाहियो। नेपालको लोड सेडिङ नेपालको बत्तीले कहिले हटाउँछ? कतै भारतले दिएको बत्तीको कारण एमसीसीबाट भारतलाई बत्ती दिन लागेको त होइन? यो पनि विश्लेषण गर्न सक्छ दिपेन्द्र कण्डेलले। किन बोल्दैन विद्युत प्राधिकरण एमसीसी को बारेमा जबकि ट्रान्समिसन लाइनको कुरा आएको छ? मलाई लाग्छ टुकी बाल्न तयार छ दिपेन्द्र कण्डेल। टुकी बालेरै एसएलसी निकालेको हो कि टुकी कि एमसीसी, एउटा रोज्न पर्छ नेपाली जनताले। म मेरो देशको आफ्नो माटोको स्वच्छ पानीको बत्ती बाल्न चाहन्छु। के म गलत भएँ? राजनीतिक विषादी छ भारतको बत्तीमा। बत्तीको कारणले सरकार हटाउन र सरकार बनाउन सक्छ। केपी ओली सरकारलाई हटाउन चाह्यो भने उसले लोड सेडिङ गरायो भने जनता उफार्न सक्छ। यसमा पनि नेपाली सचेत हुनुपर्छ। केपी को कारणले, कुलमानजीको कारणले फेरि यो भयो भनेर जनता उफार्न सक्छ। भारतले सचेत हुनुपर्छ नेपाली। नेपालको बत्तीले लोड सेडिङ अन्त्य भएको होइन र केही समय हुँदैन, यो कुरा बुझ्नुपर्छ। सामाजिक सञ्जालमा ल बत्ती गयो, भारतले चाह्यो भने भोलि बिहान 18 घण्टा लोड सेडिङ हुन्छ यो देशमा। राजनीतिक विषादी बुझ्नुपर्छ। कस्तो एजेन्डाका लागि माइतीघर मण्डला जाने बुझ्नुपर्छ। समाजले के भनेको छ? लौ बत्ती गयो रे, लौ लोड सेडिङ सुरु भयो रे, लौ इन्भर्टर किन्न आइसके रे। यस्तो कुराले दिपेन्द्र कण्डेललाई तान्न सक्दैन। भारतले चाह्यो भने अझै ठोकेर भनिदिन्छु 4 वर्ष नेपालको लोड सेडिङ अन्त्य नेपालको बत्तीले गर्न सक्दैन। तर पनि यी प्रोजेक्टहरू टाइममा बने भने मात्रै, तर पनि बन्नेवाला छैन। लोड सेडिङलाई यसरी प्रचार गराएको छ नि भारतले। अहिले जति बेला पनि बत्तीलाई प्रयोग गरेर सत्ता ढाल्न सक्छ उसले। यो उसको डिजाइन हो। काली गण्डकी, कोशी, महाकाली, बुढी गण्डकी, मर्स्याङ्गी, त्रिशुली छ नेपाली जनतालाई। हाम्रो देशको दक्ष इन्जिनियर, सिभिल, मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, इन्डस्ट्रियल, हाइड्रो पावर इन्जिनियरहरूले बनाएको बत्ती बाल्न चाहन्छ दिपेन्द्र कण्डेल। नेपाल र भारत बीचको सम्बन्ध राम्रो छैन। अहिले भारतसँग झुकेर बत्ती बाले जस्तो गर्नु मलाई लाज लागेको छ। म भारतलाई बेच्न चाहन्छु, बाल्नु उहाँबाट किन्न चाहन्छु। यही हो नेपाल देखेको दिपेन्द्र कण्डेल। यही नेपाल देखेको हो दिपेन्द्र कण्डेल। भारतलाई बेचेको दिनमा माइतीघर मण्डला आउन खोजेको हो दिपेन्द्र कण्डेल। भारतको बत्तीमा माइतीघर मण्डला जान खोजेको होइन, व्यक्तिगत रूपमा। अब सुन्नुहोस्, अब म केही समयमा भारत जाँदैछु। म जाँदैछु, काम छ मेरो, केही काम छ आफ्नो व्यक्तिगत। राजनीतिक भेटघाट त मेरो पक्कै पनि हुन्छ। कपडा फेरेको छु म अहिले। नेताजीकोमा जान्छु म। नेताजीले सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्, यो राजनीतिक विश्लेषण। आइए कणेल जी भन्नु होला, कैसे है? ठीक है। आइए कणेल जी, आप तो बहुत स्मार्ट दिख रहे हैं भन्नुहुन्छ होला। हाँ, मैंने ड्रेस चेंज किया है ना, आपको ऐसा लग रहा होगा। नेता बोल्नुहुन्छ, आपका फेस भी ग्लो, चमक चमक दिख रहे हैं। वो हम हो सकता है, मेरे को पता नहीं, हमको पता है ना कणेल जी। आप तो 24 घंटा बत्ती बालने वाले में से है ना अभी। यही सुनना पड़नी मैंने। हाँ वो तो है, हाँ आपको कैसे पता होगा? हम ही ने दिया है ना वो बत्ती। यही सुन्न पर्ने दिपेन्द्र कण्डेलले। हजुरले बालेको 24 घण्टा हामीले दिएको हो नि, यही सुन्न पर्ने दिपेन्द्र कण्डेलले। यो सहनेवाला छैन दिपेन्द्र। किनेको हो नेपालले।
भन्दैछु मैले, किने पनि मैले बेचेको हो नि, किने पनि मैले बेचेको हो। मैले बेच्न सकिनँ भने तपाईँ अझै पनि लोड सेडिङमा जानुहुन्छ। कुरा यही हो। अब मलाई लाग्छ यो भिडियो हेर्दाखेरि भारतीय चलचित्र सुल्तानमा सलमान खान र अनुष्कालाई नचाहिएको एउटा गीतमा भने चाहिँ 440 भोल्टको झट्का लागेको छ नेपालीलाई। र यही वास्तविकता हो र यही सत्य हो। देश दिपेन्द्र कण्डेलले देखेको, जानेको, सोचेको बनाउन चाहेको हो। अरूले देखेको देश बनाउन दिपेन्द्र कण्डेलले चाहेको होइन। मेरो आँखाले देखेको, मेरो बुद्धिले भ्याएको, मेरो क्षमताले भ्याएको, मैले जानेको र आज पनि दिपेन्द्र कण्डेलको पोर्टलमा 4500 इन्जिनियर्सहरू मेरो पोर्टलमा छ। यही इन्जिनियर्सहरूको डिजाइनको देश बनाउन चाहेको हो दिपेन्द्र कण्डेल। बहुत बहुत धन्यवाद आपका संदीप जी। थैंक यू सो मच। थैंक यू।